आफ्नो चाहिँ तपाईहरुको चाहिँ यो ल्याङ्ग्वेज चाहिँ अलिकति मिलाएर बोल्नु पर्यो। लास्टली केही छ भने कसैले केही स्पिच गर्दैछ अथवा चाहिँ के बोल्दैछ तपाईहरुको के इच्छा छ भने प्लिज रेज ह्यान्ड गर्नुस्। तपाईको चाहिँ रेज ह्यान्ड चाहिँ तल तपाईको चाहिँ च्याटमा अथवा रिएक्सन्स भन्ने छ त्यसमा तपाईले रेज ह्यान्ड गरेर नै हामीले देख्ने छु अनि तपाईलाई चाहिँ बोल्ने मौका दिनेछौँ हामीले। अहिले याम मात्र लेख्नु याम आइफोन लेखेछ त्यहाँ चाहिँ एउटा रेज ह्यान्डमा छ तपाईहरुको यो एक्सिडेन्टली भएको हो कि के हो कि बोल्न इच्छा छ त्यो चाहिँ पछि हामीले तपाईलाई मौका दिनेछौँ। त्यति भन्दै आई वुड लाइक टु ह्यान्ड ओभर टु मान हाम्रो क्विक अब चाहिँ नेशनल एन्थम चाहिँ मानलाई चाहिँ बजाइदिनको रिक्वेस्ट गर्छु। मान भाइ। मान भाइ नेशनल एन्थमको लागि हामी रेडी छु। तपाईको अनम्युट गर्नु पर्यो। हजुर दाइ मलाई 1 मिनेट दिनुस् दाइ म यो राजु दाइले फेसबुक लाइभ नि गर्ने भन्नुभएको छ गरेर म आइहाल्छु ब्याक टु। ओके सरी अलिकति इस्यु आयो गर्दाखेरि तपाईले 1 मिनेटको लागि हाम्रो मान भाइलाई चाहिँ गर्नु पर्यो। गर्दाखेरि अब तपाई रेडी हुनुहुन्छ मान भाइ? हजुर दाइ म 1 मिनेट यो फेसबुक लाइभ गरेर ब्याक टु आउँदै। ओके हस् दाइ म है 1 देखि 2 मिनेट लाग्छ होला म त्यसपछि आइहाल्छु। तपाईहरुको इन्फर्मेसनको लागि चाहिँ फेसबुक लाइभमै भइरहेछ हाम्रो यो प्रोग्राम। गर्दा तपाईहरुको इन्फर्मेसनको लागि चाहिँ फेसबुक लाइभमै भइरहेछ हाम्रो यो प्रोग्राम। गर्दा तपाईहरु चेयरमैन साहबको टोपी आज नेपाली आएछ नि त म त सेकेन्ड इयरकै आउँछ भनेको त तपाईले घरिघरि चेन्ज गर्नुहुन्छ है ड्रेस कोड। सबै सिनियर साहबहरु अनि सम्पूर्ण दाजुभाइहरु हामी अलिकति टेक्निकल प्रब्लम पर्यो गर्दाखेरि जस्ट 1-2 मिनेट धैर्य धारण गरेर बस्दिनु होला। र अरु हाम्रो शिरमुडी दाजुभाइहरु अझै जोइन हुँदैछ। जब त्यो रेडी भएपछि हाम्रो ब्रिगेडियर ब्युचम साहब पनि आउनु भएको छ। साहब भेरी वार्म वेलकम ब्युचम साहब अनि हाम्रो कर्नल लेभेन्डर साहब आउनु भएको छ। हाम्रो जीएम मेजर एलबी गुरुङ साहब आउनु भएको छ। सबैलाई तपाईहरुलाई वार्म वेलकम टु डेली डे के रे जुम भर्चुअल सेलिब्रेसन तपाईहरु सबैलाई। अनि राइज पनि छैन के तर अस्ति
राइफल पिस्टल सबै मसँग छ मलाई चाहिएको चाहिँ सार्प सुटर डिपिएमजी एमपी रेडी भन्नुहुन्छ? हजुर दाइ म यो भइसक्यो दाइ अब लाइभ अब त्यसो भने पिताम्बर साहब ल सुरु गरिहाल्नु। हजुर सर, मैले सेफ्टी ब्रिफ गरिसकेँ सर। अब मान भाइ म्युट गर्नुहोस् अरूलाई, अनि तपाईँको नेसनल एन्थम चाहिँ त्यसको लागि चाहिँ सबै प्लिज अलिक क्वाइट बसिदिनु पर्यो। थ्याङ्क यू। हजुर तपाईँहरू जो बोल्नुहुन्छ उहाँले अनम्युट गर्नुहोस् है। नमस्ते हजुर, म नेसनल एन्थम नेपाली नेसनल एन्थम बजाउनु गएँ है। हजुर सुनेन भने भन्नुहोस् है दाइ। अलि सुनेन भाइ, एमपी भाइ। हामी एउटै माला नेपाली, सम्पदाका चल वीरहरू रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हजुर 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 दाइ नमस्ते। ल हस् यो के होला? ल हजुर म साउन्ड अलिकति ठुलो बनाउँछु है तपाईँको, अलिक ठुलो भयो नि भन्नुहोस् है दाइ। हजुर थ्याङ्क यू दाइ, ब्याक टु यु। थ्याङ्क यू सो मच मान भाइ, थ्याङ्क यू तपाईँ सबैको लागि। मेरोतिरबाट एकदम एपोलोजी, अलिकति टेक्निकल प्रब्लमले गर्दा हामी अलि 2-4 मिनट ढिलो भयो। अब प्रोग्रामलाई अगाडि सुरु गर्दै सबभन्दा पहिले रिस्पेक्टेड हाम्रो एक्स प्रेसिडेन्ट सिरमोर एसोसिएसनको हाम्रो लेफ्टिनेन्ट जनरल पिटर डफल साहेब, केसीबी सिबी एमसी साहेब,
President Sirmur Association UK, Brigadier Ian Rigdan Sahib, OB, MP, MA. Chairman Sirmur Club UK, Colonel William Shuttlewood, OB Sahib. Honorary Secretary Sirmur Club UK, Major Nigel Willie Carrick, MB Sahib. Secretary SCN Nepal, Captain Karna Sahib. Chairman Sirmur Sathi, Amro Captain Raju Gurung Sahib. Captain Amro Trustee Captain Edward Magnus Sahib. अनि सम्पूर्ण सिनियर हाम्रो साहेबहरु, जीएम साहेबहरु, सिरमुरी साथीहरु, मैले कसैको नाम छुटाइदिएन, प्लिज मलाई माफ गर्नु होला। अनि सम्पूर्ण जति पनि आज एटेन्ड भएको हाम्रो यहाँ दिल्ली डे को सेलिब्रेसनमा उहाँलाई चाहिँ 164th दिल्ली डे मा चाहिँ को सेलिब्रेसनको लागि चाहिँ very very welcome on behalf of Sirmur Sathi and Sirmur Club UK. तपाईहरुलाई चाहिँ एकदम धेरै धेरै वेलकम छ। टुडे म चाहिँ एकदम अनर्ड फिल गरिरहेको छु, प्रिभिलेज मलाई दिनुभएछ राजु साहबले वेलकम को लागि, तपाईहरु सबैलाई वेलकम गर्नको लागि। यस्तो पेन्डेमिकको बेलामा, यस्तो दुःखको बेलामा टाढाबाट तपाईहरु भर्चुअल मिटिङमा नै मिलिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हरेक वर्ष चाहिँ यो साल चाहिँ हामीले सायद राम्रोसित फेस टु फेस मान्न पाएन, त्यो चाहिँ हाम्रो अफसोसको कुरा हो। कोभिडले गर्दा त्यस्तै सिचुएसन आयो, तर हामीले यसलाई चाहिँ अलि पोजिटिभली लियौं। भर्चुअलले गर्दा चाहिँ हामीले चाहिँ हङकङबाट, नेपालबाट अनि भिन्दै ठाउँहरुबाट चाहिँ हामीले चाहिँ यो सेलिब्रेसनमा चाहिँ तपाईहरुलाई चाहिँ सहभागिता गराउन पाएको छु। अनि फेस टु फेस हामीले स्क्रिनमा भए पनि तपाईहरुको अनुहार हेर्न पाएछ अनि भेटघाट भएछ। त्यही हामी चाहिँ पोजिटिभ लिएर चाहिँ आजको मिटिङ चाहिँ हामीले चाहिँ सुरु गर्न गइरहेको छु। Once again, thank you very much. अनि तपाईहरुको आजको यो इभेन्टमा तपाईहरुले सायद इन्जोय गर्नुहुन्छ होला। हाम्रो साहबहरुले दिएको कुराहरु तपाईहरुले मनमा राख्नुहुन्छ। हाम्रो प्रेसिडेन्ट साहबले दिएको ग्रिटिङ्सहरु चाहिँ तपाईहरुले लिनुहुन्छ होला। अनि यो वर्ष जे भए पनि नेक्स्ट इयर डेफिनेटली हामीले चाहिँ भौतिक रूपमा चाहिँ हामीले यो सेलिब्रेसनलाई चाहिँ अगाडि बढाउँछु। भगवानको कृपाले चाहिँ सबै कुरा नेक्स्ट इयरसम्म चाहिँ राम्रो हुन्छ होला अनि ठीक हुन्छ होला। त्यति भन्दै once again thank you very much for coming and attending this event. अनि सबै हाम्रो साहबहरुलाई, सबै सिनियर साहब मेम्बर, सिरमुरी मेम्बर साथी, गुरुजीहरु, दाइ भाइहरु, तपाईहरुलाई एकदम धेरै वेलकम छ। त्यति भन्दै म सारै धेरै समय लिँदैन। Thank you very much and happy Delhi Day, 164th Delhi Day. Thank you very much साहबहरु। अब नेक्स्ट को कुरा गर्दाखेरि सबभन्दा पहिले म चाहिँ I would like to call forward हाम्रो प्रेसिडेन्ट ब्रिगेडियर इयन रिग्देन साहब ओबी, उहाँको चाहिँ दिल्ली डे ग्रिटिङको लागि चाहिँ म उहाँलाई चाहिँ एक दुई शब्द भन्नलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। ब्रिगेडियर साहब अनम्युट गर्नुपर्छ उहाँले। हजुर राजु साहब तपाईले हेर्नुभएछ, मैले देखेन साहबलाई। उहाँको नाम त आएन, उहाँलाई एकचोटि फोन गर्नुपर्छ होला भन्दा। ठिकै छ। के अरे पिताम साहब हामी सर्वोच्च साहबमा जाउँ। ओके हुन्छ साहब, उहाँ आयो भने पछि जोइन गरौँला। हजुर उहाँलाई चाहिँ हामी पछि जोइन गराउँला साहबहरु। अब चाहिँ I would like to call forward Colonel William Shuttlewood साहब, OB साहेब, Chairman Sirmur Club UK, to say a few words for today. Thank you very much, sir. Pitamba, thank you very much indeed, and to Chairman and the committee of the Sirmur Satis, the members of the Sirmur Satis and Sirmuris, wherever they might be in the world. Delhi Day greetings to you all from me and the members of the Sirmur Club in UK. This is a remarkable event that underscores the three core issues associated with being a second Gurkha. The first is that we are, as second Gurkhas, united on today, wherever we are in the world. I think it's an opportunity to remember those who have gone before us in the regiment, their achievements, their bravery, and their contribution to the regimental family. And finally, it is a remarkable achievement that we are being able to celebrate Delhi Day
electronically. And I think this is an amazing event, and I congratulate those who have been responsible for arranging it. The 2021 Delhi Day is no different in what we remember, as the secretary of the Sirmore Club will shortly remind us. But the circumstances under which we meet are extraordinary. And I am conscious that we will all know people who have succumbed to this COVID pandemic. And it is as well today that we take the opportunity to remember them in our thoughts, as well as those of our regimental brothers who have gone before. It is 27 years since the regiment disbanded on the 30th of June, 1994. That this spirit of being a Samori lives on is, I believe, a remarkable achievement. And I particularly commend Chairman of the Sirmore Satis, Chairman of the Sirmore Club Nepal and their respective committees and supporting staff for their leadership in enabling us to come together virtually and physically to remember as a family the times we had in the service of the 2nd Gurkhas. It is the most important day in the history of the regiment, and it is as well that we mark it properly. I wish you all, wherever you are in the world, a happy Delhi Day, and may we all weather the final months of this dreadful pandemic. And I look forward to meeting up with you all when we celebrate Delhi Day 2022. Happy Delhi Day. Thank you very much, Saab, Colonel Saab. Now I would like to call forward Captain Raju Saab, President Sirmore Satis UK, to say a few words. Man bhai, hamro Raju Saab lai chahi spotlight ma हाल्नुपर्छ. उहाँको दुईटा छ एकाउन्ट, त्यसले गर्दाखेरि ओके दिस वन. Raju Saab. Okay. भिडियो अन गर्नुहोस् त है तपाईको. हजुर, Thank you, Secretary Saab, Captain Pitambar Saab. Namaste and Lali Salam to all our senior officer and Sirmori memberहरूलाई जुन आज तपाईहरुले समय निकालेर हाम्रो 2nd गोर्खा राइफल एसोसिएसन UK सिरमोर साथीले जुम भर्चुअलबाट हामीले वर्ल्ड वाइड हाम्रो सिरमोरीलाई एउटा हाम्रो 164 डेली डे सेलिब्रेसनको लागि जुन एउटा अर्गनाइज गरेको थियो र आज तपाईहरु समय निकालेर आइदिनु भयो. स्पेशली हाम्रो एकदमै सिनियर ब्रिटिश अफिसर साहबहरु, हाम्रो गोर्खा अफिसर साहबहरु, गोर्खा मेजर साहबहरु र हाम्रो सिनियर दाजुभाइहरु, सिरमोरी दाजुभाइ अनि कति दिदीबहिनी आएको छ. अनि हाम्रो मिम साहब, जोना साहब, मिम साहब आज उपस्थित हुनु भइदियो यस कार्यक्रममा. त्यसको लागि म सिरमोर साथी UK लगायत हाम्रो चेयरम्यान सिरमोर क्लब नेपाल क्याप्टन भरत सिंह साहबको तर्फबाट तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छु. साथै यस ओकेजनमा तपाईहरुलाई म 164th डेली डे साथै हाम्रो 206 इयर्स रेजिमेन्टल बर्थडेको उपलक्ष्यमा पनि हार्दिक मंगलमय शुभकामना साथै के अरे शुभकामना व्यक्त गर्न चाहन्छु. विशेष गरी आजको जुम भर्चुअल डेली डे सेलिब्रेसन तपाईहरुलाई थाहा छ, जुन हाम्रो चेयरम्यान साहब कर्नल विलियम सटुल साहबले भनिसक्नु भयो के अरे हामी गएको साल कोभिड-19 ले गर्दा हामीले क्यान्सल गरे अनि यो सालमा पनि हाम्रो डेल्टा भ्यारिएन्टले गर्दाखेरि हामीले भौतिक रूपमा सेलिब्रेसन गर्न सकिएन. त्यसले गर्दा हामी हाम्रो कमिटीले 20 जुनको जनरल मिटिङमा एनुअल जनरल मिटिङमा चाहिँ डिसाइड गरे कि हामी यो जुम फ्यासिलिटी भएको कारणले गर्दा हामी जुम भर्चुअलबाट सेलिब्रेसन गर्ने भनेर हामीले जुन एउटा डिसिजन लियो. अनि यस विषयमा हाम्रो चेयरम्यान साहब कर्नल सटुल साहबले र हाम्रो अनरी सेक्रेटरी साहब नाइजल विलगिरी साहबले एउटा अथोरिटी दिनुभयो. त्यसले गर्दा आज तपाई हामी एक ठाउँमा बसेर हाम्रो सिनियर अफिसर साहबहरु सबै दाजुभाइहरु सिरमोरी दाजुभाइहरु बसेर अहिले हामीले जुन के अरे 2 वर्षको ग्यापमा भर्चुअल लाइभमा हामी एक आपसमा हामी के अरे भलकुशली गर्ने मौका पाएको छौं. र विशेष गरी यो डेली डे सेलिब्रेसनको लागि
हाम्रो सिरमौर क्लब को एसआरए ट्रस्टी मेम्बरले हरेक वर्ष हाम्रो सिरमौर साथी युके अनि सिरमौर क्लब नेपालको लागि डेली डे ग्रान्ट दिँदै आएको छ। यो वर्ष पनि हामीलाई 11,600 दिएको थियो, तर हामी अनफोर्चुनेटली कोभिडको कारणले गर्दा सेलिब्रेसन गर्न सकिएन। यो बजेटलाई हामी नेक्स्ट इयरमा फरवर्ड गर्दै हामी नेक्स्ट इयरमा अवश्य पनि हामीले यस्तो अवस्थाबाट हामी के अरे हामी राम्रो हुन्छ होला भन्ने विश्वास राख्दै हामीले नेक्स्ट इयरको डेली डे 10 सेप्टेम्बर 2022 मा सेलिब्रेसन गर्न गइरहेको छु अल्डरसुटको अम्पायर हलमा। यदि हामीलाई समय अनुकूल भयो भने हामी नेक्स्ट इयरमा फेरि हामी सबै भेट्ने फिजिकली भेट्ने सेलिब्रेसन हुनेछ। अन्तमा आज जुन समय निकालेर आइदिनु भयो हाम्रो पूर्व प्रेसिडेन्ट लेफ्टेनेन्ट जनरल सर पिटर डफल साहब, ब्रिगेडियर इन्डिग्रेन साहब अहिले आइपुग्नु भएको छैन, उहाँ चाहिँ जोइन हुन्छु भन्दैछ, सायद पछि आउनुहुन्छ होला। अनि हाम्रो कर्नेल सरोवर साहब, हाम्रो चेयरम्यान साहब, अनि हाम्रो जति पनि के अरे आज हाम्रो नेपालबाट आउनुभएको साहबहरू र विशेष गरी आज सिरमौर साथी युकेले एउटा अपर्च्युनिटी पाएको छ। हाम्रो क्याप्टेन भरत साहब अलि अस्वस्थ हुनुहुन्छ गएको 2 वर्ष, त्यसले गर्दा अहिले हाम्रो साथमा सिरमौर क्लब नेपालको अनरी सेक्रेटरी क्याप्टेन कर्ण थापा साहब आउनुभएको छ। उहाँलाई म भेरी वार्म वेलकम गर्न चाहन्छु आजको यो हाम्रो भर्चुअल के डेली सेलिब्रेसनमा। त्यस्तै प्रकारले नेपालबाट आउनुभएको साहबहरू अनि हाम्रो यहाँका सिनियर ब्रिटिस साहबहरू र गोर्खा अफिसर साहब अनि स्पेसली जिएम साहबहरू र हाम्रो सिनियर दाजुभाइहरूलाई चाहिँ म लास्टली मेनी थ्याङ्क यू फर योर टाइम with us today to celebrate our 164th daily day with by Zoom virtual technology. र अब हामी अरु प्रोग्रामको लागि हामी अगाडि बढ्नुपर्छ र अब अर्को प्रोग्राममा चाहिँ हाम्रो डेली डे हाम्रो ब्याटल अनरको मेसेज रिडिङ गर्ने हुन्छ। यसमा चाहिँ सर्वप्रथम म हाम्रो टिग्रिस ब्याटल को स्क्रिप्ट पढिदिनुको लागि हाम्रो सिरमौर क्लब युके को अनरी सेक्रेटरी मेजर नाइजल वेलक्री एमबी साहबले चाहिँ टिग्रिस डे को विषयमा केही कुरा राखिदिन म अनुरोध गर्दछु। धन्यवाद। Thank you, Raja Saab. The Tigris Day Battle Honour. Tigris Day is celebrated by the 1st Battalion on the 23rd of February to commemorate the crossing of the Tigris River in Mesopotamia in 1917. Rowed by the men of the Hampshires and of the sappers and miners, the 2nd Gurkhas effected the crossing using pontoons. It was to be a dawn operation across a swiftly flowing river over 300 yards wide. At 5:40 a.m. before daylight, the first pontoons pushed off from the west bank. 11 out of the 13 managed to make it across the river. The 2nd Gurkhas went in at once with bomb and bayonet to force a bridgehead to cover the crossing of the next wave. But by now, the enemy had swept the river with machine guns and hardly a man got across. The pontoons were riddled, their crews killed, and they sank or drifted away on the current. Seeing this, Colonel Sweet ordered a company to force a crossing higher up. This was done, and the company turned right and swung down upon the Turkish positions, heavily pressing on the lightly held bridgehead. The rest of the battalion followed, and the Turks were driven back until by dark it had linked up with the 9th Gurkhas and the Norfolks to form a great bridgehead driven into the flank and rear of the enemy. It is hard to assess the value of the regiment's courageous bearing on the day, for this fight was the turning point of the war in Mesopotamia. By this victory, the enemy was forced to evacuate Kut and all his defenses about that town to draw off hurriedly from strong positions that had defied all assaults for over a year. The British Army was launched in pursuit, and the Turks never again stood resolutely in Mesopotamia.
The 1st Battalion's casualties were 80 killed and 43 wounded. Jai Lalipaltan. थ्याङ्क यू साहब। अब यसपछि हामी कमान्डो डे ब्याटल अनरको विषयमा हाम्रो नेपालबाट आउनुभएका हाम्रो सिम्बोल क्लब नेपालका अनरी सेक्रेटरी साथै हाम्रो ब्रान्च चेयर पोखराको दाई क्याप्टेन कर्ण थापाज्यूलाई हाम्रो तमन्दु ब्याटल अनरको विषयमा के अरे पढिदिनु हुनको लागि म अनुरोध गर्दछु। Thank you, Chairman Sibusati UK. Tamandu Day Battle Honor को छोटो इतिहास 5 मार्च 1945। यो लडाई दोस्रो विश्व युद्धमा बर्मामा भएको थियो। 5 मार्च 1945 को दिन बी कम्पनी 3rd बटालियनले मेजर डीएफ नील को अगुवाईमा स्नोडाउन ईस्ट भन्ने डाँडामा हमला गरेका थिए। अगाडि हमला गर्ने लीड प्लाटुनको पहिलो सेक्सनमा राइफलमैन भानभक्त गुरुङ थिए। त्यो सेक्सन खुला मैदान र दुश्मनको गोलीले अगाडि बढ्न सकेको थिएन। एउटा लुकेर बसेको स्नाइपरले एकाएक मान्छे मार्न थाल्यो। भानुभक्तले त्यो स्नाइपर देख्ने बित्तिकै हाम फालेर नजिक पुगी त्यसलाई गोली हानेर मारिदियो। त्यसपछि प्लाटुन अगाडि बढ्न सक्यो, तर अब्जेक्टिभको 20 गज अगाडि पुग्दा फेरि दुश्मनको गोली वर्षाले रोकिदियो। भानुभक्तले तुरुन्तै हमला बोल्यो। सबभन्दा नजिकको जापानिज पोजिसनमा भएको दुईटा दुश्मनलाई ग्रेनेड प्रहार गरेर मारे र तेस्रो दुश्मनलाई ब्यानेटले घोचेर मारिदियो। भानुभक्त अर्को दुईटा ट्रेनतिर हाम फालेर पुगे अनि त्यहाँ भएका दुश्मनहरूलाई सखाप पारिदियो। भानुभक्तको जोसिलो अनि निडर अगुवाईले गर्दा त्यो प्लाटुन अगाडि बढ्न सफल भयो। आखिरीमा स्नोडाउनको पूर्व टुप्पामा रहेको एउटा बङ्करबाट लगातार आएको गोलीको वर्षाले प्लाटुनको एडभान्सलाई फेरि रोकिदियो। भानुभक्तले 5औं पटक दुश्मनमाथि एक्लै जाई लाग्यो। हाम फाल्दै अगाडि जाँदा बङ्करमाथि पुगी उनले स्मोक ग्रेनेड टेन्टभित्र फालिदियो। दुश्मनहरू धुवाले रनफनाएर बाहिर निस्किरहेको बेला भानुभक्तले खुकुरीले छप्काएर मारिदिए। तर लडाई अझै समाप्त भएको थिएन, कारण त्यो बङ्करबाट एउटा मसिन गनले लगातार गोली हानी रहेको थियो। भानुभक्तले फेरि घस्रेर त्यो धुवा भएको बङ्करभित्र पसी अनि आफ्नो खुकुरी प्रहार गर्ने कोसिस गरे, तर ठाउँ साँघुरो भएकोले उहाँले दुश्मन मार्न सकेन र बङ्करबाट बाहिर निस्के। त्यहाँ एउटा गरुङ्गो ढुङ्गा टिपेर फेरि बङ्करभित्र पसे अनि त्यो दुश्मनलाई लगातार टाउकोमा हिर्काएर मार्यो। यस्तो अचम्मको बहादुरी देखाएको खण्डमा राइफलमैन भानुभक्त गुरुङलाई भिक्टोरिया क्रस अथवा भिसी प्रदान गरिएको थियो। 1947 सालमा इन्डिया स्वतन्त्र हुने बेलामा भानुभक्त गुरुङ 2nd बटालियनमा ट्रान्सफर हुनुभएको थियो र उहाँ सार्जन दर्जा लिएर रिटायर हुनुभयो। अफसोसको कुरा उहाँको 4 मार्च 2008 मा देहान्त हुनुभयो। सार्जन भानुभक्त गुरुङको नाति क्याप्टेन बुद्धि बहादुर गुरुङ हाल 1 RGR मा कार्यरत हुनुहुन्छ। मैले पनि सार्जन भानुभक्त भिसी साहेबलाई 2004 को नेपालको दरबारमा भेट्ने सौभाग्य पाएको थिएँ।
जय लाली पल्टन, धन्यवाद अनि बेस्ट विशेस on 164th Delhi Day from us all, Sirmo Club, Nepal. Thank you. दाई धन्यवाद क्याप्टेन कर्ण साहब। अब हामी के अरे हाम्रो आखिरी ब्याटल ओनर्स डेली डेको विषयमा म आफै तपाईहरुलाई पढेर सुनाउने छु। तपाईको भिडियो अन भएन हजुर दाइ, हजुर तपाईको भिडियो अन गर्नुस् त प्लिज। हजुर डेली डे 14 September 1857 ब्याटल ओनर स्क्रिप्ट। सन् 1857 को 11 मेमा मेरुतमा भारत विद्रोह इन्डियन म्युटिनी भएको थियो। यसको 3 दिन पछि ऊँटको फौजले ल्याएको खबर पाउन साथ 4 घण्टामा सिरमौर बटालियनले सिरमौर स्टेट देहरादून छाडे। भोला, बुलन्दहार अनि गाजिमबादमा सानो सानो लडाईं लडेर बटालियन 8 जुनमा दिल्ली पुगे। यसपल्ट तिनीहरू पैदल अनि किस्तीद्वारा 5 दिनमा 150 माइल्स हिँडेर गर्मी महिनामा थियो। तिनीहरूको एक दिनमा लगभग 30 माइलको हिसाबले हिँडेर गए। दिल्लीको आक्रमणमा र कब्जा गर्ने समयमा तिनीहरू धेरै अपरेसनहरूमा परे, जसमा मेजर चार्ल्स रीडको ठुलो अगुवापन लिडरशिप अनि बटालियनको ठुलो साहसीपना र राजभक्ति देखाएका थिए। उनीहरूको यो उपाय पहिलो भागमा दिल्ली शहरको उत्तर दिशामा भएको आल्गो डाँडा दिल्ली रिज कब्जा गर्नु थियो। अरु रेजिमेन्टहरूसँग मिलेर सिरमौर बटालियनले त्यस डाँडालाई कब्जा गरे। यस डाँडाको एउटा इलाका जसमा हिन्दू रावको घर सामेल थियो र रक्षा गर्नु पर्यो। यो इलाका ब्रिटिसको पोजिसनको एउटा मुख्य भाग थियो। पछि जनरल सर फ्रान्सिस टुकरले भन्नुभयो, दुश्मनको पोजिसन 1000 मिटरको फरकमा भए तापनि सिरमौर बटालियन अनि उनीहरूको कमान्डर चार्ल्स रीडले त्यो ठाउँलाई 3 महिनासम्म कब्जा गरेर राखे। हजारौं दुश्मनहरूको लगातार हमला भएकोले गर्दा यो बटालियनको संख्या स्ट्रेंथ 3 हिस्सामा 1 हिस्सा खत्म भएको थियो अनि धेरै बहादुर अनि बलियो गोर्खाली सिपाहीहरू सुरक्षाको काम वा मारिएका थिए। बटालियनमाथि 3 महिना अनि 8 दिनसम्म लगातार गोली चलिरह्यो अनि बटालियनले 26 वटा हिन्दूको मुख्य हमलाहरूलाई रोके अनि आफैले पनि 3 पल्ट काउन्टर अट्याक गरेर यसले गर्दाखेरि बटालियनको 490 सदस्य मध्ये 327 क्याजुअल्टी भए अनि मारिए। यो अरु रेजिमेन्टको भन्दा ज्यादा मात्रामा थियो। सिरमौर बटालियनहरू माथि आखिरी मुख्य आक्रमण गर्ने दुश्मनहरूको कमान्डरले हुकुम दियो, तर यो हमलामा दुश्मनहरूलाई असफल भयो अनि त्यसपछि ब्रिटिसहरूले सबै दुश्मनमाथि हमला गरेर गर्ने विचार गरे।
चार्ल्स रेडलाई सिरमौर बटालियन र 60 राइफलको डिट्याचमेन्ट र कुकी राइफल्स अनि टोम्बा ट्रुप्सको आर्टिलरी फौजको रेन्फोर्समेन्ट जो सबै डेली रिजको डाँडामा थिए र हमला गर्ने आदेश दियो को 14 सेप्टेम्बर 1857 को दिन दिल्लीमाथि हमला गरेर कब्जा गरे। दिल्लीको लडाइँमा सिरमौर बटालियनले 21 वटा इन्डियन अर्डर अफ मेरिट र 5 वटा अर्डर अफ ब्रिटिस इन्डिया को बहादुरीहरू पाए। चार्ल्स रिडले कर्नलको दर्जा प्राप्त गरे। सिरमौर बटालियनको नाम सिरमौर राइफल रेजिमेन्ट भयो र पछि सन् 1876 मा हजुर महारानी भिक्टोरियाको सुपुत्र प्रिन्स अफ वेल्स भारतको भ्रमणमा जानु भयो। उहाँ सिरमौर राइफलको बहादुर र साहसी काम देखे खुबै खुसी हुनुभयो र उहाँले आफ्नो बेन्च अनि नाम सिरमौर राइफल लाई चलन गर्ने मन्जुरी गर्नुभयो। उहाँ पछि किङ एडवर्ड्स भिआई हुनुभयो र रेजिमेन्टलाई सेकेन्ड किङ एडवर्ड्स भिआई ओन गोर्खा राइफल सिरमौर राइफल भन्ने भयो र टोपीमा प्रिन्स अफ वेल्सको पङ्खा या फिदर लगाउने सुरु भयो। गोर्खा पल्टनमा सेकेन्ड गोर्खा पहिलो थियो जसले रोयल टाइटलको मान पाए र यसरी सिरमौर रेजिमेन्टको गहिरो सम्बन्ध एफिलिएट रेजिमेन्ट 60th राइफल्स अहिलेको रोयल ग्रिन ज्याकेट सँग भयो। यस दिनदेखि सिरमौर रेजिमेन्टलाई तेस्रो कलर फ्ल्याग झन्डी प्रदान गरियो तर राइफल रेजिमेन्टहरूले कलर इस्तेमाल गर्दैनन्। त्यसकारण कलरको बदली क्वीन्स भिक्टोरियाले क्वीन टन्सन निशानीमाई 1863 मा प्रदान गर्नुभयो जुन चाहिँ एउटा विशेष बहादुरीको मान निशान हो। यो कुनै देशको फौजमा र अरू कुनै ब्रिटिस रेजिमेन्टमा सित छैन। यस्तो निशानी चिन्ह ले जुन सिरमौर रेजिमेन्टलाई चाहिँ विभूषित गरिएको थियो। यही क्वीन टन्सन निशानीमाईको अगाडि सेकेन्ड गोर्खाका रेक्रुट भाइहरूले र अहिले आरजिआरका रेक्रुट भाइहरूले कसम खान्छ र त्यस दिनदेखि राइफलम्यानको दर्जामा पद उन्नति हुन्छ। अनि यस 14 सेप्टेम्बरको दिनलाई आज 2 सिरमौर रेजिमेन्ट डे साथै 1 आरजिआर ए डेली कम्पनीले डेली डे भनी मान्दै आएको छ र 14 सेप्टेम्बर डेली डे को दिनमा हाम्रा जिजु बाजेले फोर फादर को बहादुरी र साहसी काम गरेको सम्झनको लागि कमेमोरेसन को लागि 2 सिरमौर रेजिमेन्टले आफ्नो कायदा अनुसार पल्टनमा डेली डे सेलिब्रेसन गर्दै आएको थियो। तर हाम्रो पल्टन जुन 1994 मा डिसबेन्ड भएपछि हामीले सिरमौर क्लब नेपाल जुन हाम्रो मेजर लक्ष्मी प्रसाद गुरुङ एमबिओ बीएम साहबले स्थापना गर्नुभयो र नेपालमा मनाउँदै आएको थियो एक्स गोर्खाहरूले। त्यस्तै प्रकारले हामी फेरि युके आउने मौका पाएर 2005 बाट सिरमौर साथी युके इस्टाब्लिस गर्नुभयो हाम्रो मेजर लालबहादुर गुरुङ साहबले। त्यसपछि हामी 2005 बाट कन्टिन्युसन डेली डे र रेजिमेन्टल बर्थडे एकैसाथ 14 सेप्टेम्बरमा मान्दै आएको छौँ। र आज हामीले यो पेन्डेमिकको कारणले गर्दा गएको साल अनि यो साल हामीले गर्न सकेन र आज हामी जुम भर्चुअलद्वारा यो सेलिब्रेसन गरेको छौँ र हाम्रो 3टा मेन ब्याटल अनरहरू परेर आज हाम्रो सिरमौरका सिनियर साहबहरूलाई अनि हाम्रो सिरमौरका दाजुभाइ दिदीबहिनीलाई सुनाउने एउटा सुवर्ण अवसर पाएको छ र यो अवसरमा यो कोभिडले गर्दा र हाम्रो फोर फादरहरू लडाइँको क्रममा उहाँहरूको आफ्नो ज्यान गुमाउनु भयो र अहिले कोभिड यो 2 वर्ष 1.5 वर्षको कोभिडले गर्दा हाम्रो सिरमौरी दाजुभाइहरू लगभग
60 जना जति हामीले यो 1.5 वर्षमा गुमाएको छौँ नेपाल अनि युकेले गर्दा। यसले गर्दाखेरि हामी एकदमै सेलिब्रेसन भए पनि एकदम दुखित छौँ र अन्तमा जति पनि हाम्रो के अरे फोर फादरहरूले जुन लडाइँमा र जुन हाम्रो दाजुभाइहरूले लडाइँमा आफ्नो ज्यान गुमाउनु भयो, साथै कोभिडमा जो दाजुभाइहरू या दिदीबहिनीहरू पर्नुभयो, त्यसको लागि टुजियर सिरमौर साथी युकेको परिवारबाट र सम्पूर्ण सिरमौर परिवारबाट हामी हार्दिक श्रद्धाञ्जली टक्राउन चाहन्छु र जो छ हामी सबै सुरक्षित बसौँ अनि भन्दै जुन यो डेली डेको ब्याटल अनर म यहीँ समाप्त गर्न चाहन्छु। जय लाली पल्टन। अब सिनियर अफिसर साहबहरू अनि सम्पूर्ण सिरमौर दाजुभाइहरू, अब हामी 2 मिनट मौन धारण गर्छौँ हाम्रो पुर्खाहरूको लागि र हाम्रो जति पनि कोभिडले हामीबाट बिदा लिएर जानुभएको दाजुभाइ दिदीबहिनीको स्मृति सम्झनको लागि 2 मिनट मौन धारण गर्छु। त्यसपछि हाम्रो अफिसियल कामहरू सिद्धिन्छ र त्यसपछि सबै सिनियर साहबहरूले प्लिज तपाईँहरूको ग्रिटिङ पालै पालो राख्नु होला र हाम्रो 12 बजे 12:30 बजेसम्म हाम्रो समय छ भन्दै तपाईँहरू 2 मिनटको लागि सबै साइलेन्ट बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अब सुरु हुन्छ। धन्यवाद। साहबहरू, यसको लागि हाम्रो बिल्कुल कल हुन्छ, तर यहाँ टेक्निकल प्रब्लम भयो अलिकति, त्यहाँ बजाउनको लागि अलिकति एमबी भाइले के अरे गर्दैछ।